Now unit 3 is itself a title that is related to past events. Yeah? Now in this unit we will discuss about relative clause. Relative clause. In other words, it is also known as a relative pronoun. CRONOU. यसमा हामी के पढ्छौँ भने relative clause अथवा relative pronoun. For example, who, with, when, whose. Use the relative pronoun who because it is the name of a person. व्यक्तिको नाम हो. त्यसले गर्दा यसलाई कसरी लेख भने सीता is a good teacher. Sita is a good teacher. Instead of Sita को ठाउँमा फेरि सीता त लेख्नु परेन नि. यो सीतालाई हटाइदिने यो फुल स्टप पनि हटाइदिने केले जोड्ने who ले जोड्ने who teaches us. नमस्कार, मेरो नाम नरेश कनालो. म यस नवीन औद्योगिक कदरबहादुर रेता माविमा 12मा अध्ययनरत विद्यार्थी हो. म विगत 7 वर्षदेखि यही स्कुलमा पढ्दै आएको हो. बुटो लाउँदा यहाँको नवीन औद्योगिक कदरबहादुर रेता माविको बारेमा धेरै सुनिरहेको थिएँ. त्यही भएर मैले 6 क्लासमा यहाँ भर्ना लिएको हो र अहिले 10 र 11 12 पनि यही स्कुलमा पढिरहेको छु. म 6 क्लासदेखि यहाँ पढ्दाखेरि स्कुलमा धेरै परिवर्तन आएका छन्. हाम्रो स्कुलले एकदमै भौतिक एवं पढाइमा पनि एकदमै राम्रो सफलताहरू हासिल गरेको छ. Namaste, it's me Deepak Gyawali. I have been teaching here in this institution since 7 years. As I came here, I was really upset because most of the students they did have the access to the English language. But later on, after my enrollment in this school, I have found a lot of changes. That the students in my class they are able to interact with me properly. And in the other hand, the students who are facing the problem of English are found to be quite interested in learning English. As far as English is concerned, in government school, most of the people they have a hearsay that only the English medium school, only the private sector they can launch the English program. But as far as this novel is concerned, most of the students who are reading in English, they are well capable to deal in English, to interact in English, and to communicate in English. So being an English teacher, I'm really proud to be the member of this school because after the enrollment of myself in this school, most of the students are found to be quite interested, quite enthusiastic, quite eager, and they show their keen interest in learning English. That's why my request to the concerned authority, to the concerned government, is to provide different sort of scholarship scheme to the students, especially to the students who are reading in government school as a whole. I'm really feeling blessed to be in this Navin school. Thank you. इमानको तत्सम भनिरहेको है त्यसपछि चाहिँ खैनी यो पनि तप है बाहिरबाट आएको फेरि तप अनि कुशल त्यहाँनिर नाममा नमस्कार, म चाहिँ बबिता तिवारी र म चाहिँ अहिले यहाँ नयाँ विद्यार्थी भएर कक्षा 11 मा पढ्न आएकी र सुरुमा चाहिँ मलाई धेरै डर लागेको थियो, तर यहाँ आउँदा मैले विद्यार्थीको मैत्रीपूर्ण वातावरण देख्दा आफूलाई धेरै खुसी लागेको छ र मलाई यति विश्वास छ कि म यहाँ आएको धेरै ठुलो सपना लिएर आएको र मलाई पूर्ण विश्वास छ कि यहाँ नवीन स्कुलले मेरो सपनाहरू पुरा गरिदिनेछ. भन्नुपर्दा धेरै नै राम्रो पढ्नुहुन्छ र यहाँ धेरै प्रोजेक्टरको माध्यमबाट पढाउँदा हामीलाई
सम्झिनलाई बुझ्नलाई धेरै सहज भएको छ। हामीले चाहिँ हामी सिफ्ट वाइज आउनु परेको थियो र त्यति बेलामा कोभिडको कारणले हामी सिफ्ट वाइज आउनु पर्दाखेरि हामीले धेरै ज्ञान आर्जन गर्न सकेका थिएनौँ। हप्तामा केवल 3 दिन मात्र आएका थियौँ। त्यही हो समस्याहरू। हामी धेरैजना तपाईँको ड्रेस अझैसम्म नभएको किन होला? खै यो त म्यानेजमेन्टलाई सोध्नुपर्छ। हामीले पनि कति भनिसक्यो, दिएको 1 महिना हुन लागिसक्यो सायद, अझै पनि व्यवस्था मिलेको छैन र हामी यो ड्रेसमा कदर बहादुर रीता माध्यमिक विद्यालयको विज्ञान संकायको कक्षा 12 मा अध्ययनरत छात्रा हो। म यस विद्यालयमा कक्षा 11 मा एडमिसन लिएर यस विद्यालयमा भर्ना भएकी थिएँ र अहिले म राम्रो अङ्कले पास गरी म अहिले 12 मा पढ्दैछु। यहाँका टिचरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ र यहाँ भएको व्यवस्थापन पनि अत्यन्तै राम्रो छ। ल्याबको फेसिलिटी पनि गत वर्षबाट नै एकदम सही ढङ्गले चलिरहेको छ र यहाँको सुविधाहरूले गर्दा यहाँ यस वर्ष पहिलाको वर्षभन्दा नि धेरै विद्यार्थीहरूको चाप पनि बढिसकेको छ। यो हुँदाहुँदै हाम्रो नवीन औद्योगिक विद्यालय चाहिँ बुटवलको एउटा नम्बर 1 विद्यालय पनि बनिसकेको छ भनेर भन्न पनि सकिन्छ। हामीले प्रेजेन्ट भ्यालु पढ्ने बेलामा के पढेका थियौँ भन्दाखेरि हामीले फ्युचरमा आउने सबै क्यास फ्लोहरूलाई कहिलेको दिनको मूल्यमा कन्भर्ट गरिन्थ्यो, आजको दिनको मूल्यमा कन्भर्ट गरिन्थ्यो। आजको दिनको मूल्यमा कन्भर्ट गर्ने मूल्यलाई हामीले के भनिन्थ्यो? वर्तमान मूल्य। भविष्यमा प्राप्त भएका सम्पूर्ण क्यास इनफ्लोहरूलाई, क्यास आउटफ्लोहरूलाई यदि आजको मूल्यमा व्यक्त गरियो भने त्यो मूल्यलाई अथवा त्यो भ्यालुलाई हामीले वर्तमान मूल्य प्रेजेन्ट भ्यालु भनेर पढेका थियौँ। त्यस्तै भावी मूल्य अथवा फ्युचर भ्यालुको केसमा के हुन्छ त भन्दाखेरि हामीसँग भएको आजको मूल्य अथवा वर्तमान मूल्य अथवा भविष्यको कुनै समयमा प्राप्त हुने क्यास फ्लोहरूलाई। नमस्कार, मेरो नाम बाबुराम पौडेल, म एलपीदेखि आएको। म नवीन स्कुलमा म्यानेजमेन्ट लिएर फाइनेन्स फ्याकल्टी लिएर पढिरहेको छु। मेरो यो फाइनेन्स लिएर पढ्नुको मुख्य उद्देश्य भनेको एउटा बिजनेसम्यान बन्नु र अरू चाहिँ म ब्याङ्क म्यानेजर हुनु मेरो ठुलो इच्छा छ। म फाइनेन्समा मेरो मास्टर डिग्री गर्ने मेरो इच्छा छ र मेरो पारिवारिक मेरो प्लान चाहिँ याचे पढ्ने थियो। म याचेमा एडमिसन पनि भएको थिएँ, पछि म छोडेर म यो म्यानेजमेन्ट पढ्न नवीन स्कुलमा आएको। म म्यानेजमेन्टको फाइनेन्स लिएर पढ्नुको मुख्य उद्देश्य भनेको म्यानेजमेन्टको क्षेत्र ठुलो छ। यो नजिकको स्कुल पनि र यसको विगत नतिजाहरू राम्रो भएकाले पनि म नवीन स्कुलमा एडमिसन गरेँ। स्कुलमा सबै स्वास्थ्य मापदण्ड अपनाइएको छ। हाम्रो स्कुलमा विद्यार्थीहरू बढी भएको कारणले गर्दा सामाजिक दूरी चाहिँ कायम हुन सकेको छैन। हाम्रो नत्र अरू सबै स्वास्थ्य मापदण्डहरू साबुन पानीले हात धोई, मास्क अनिवार्य, यो चाहिँ पुरा राम्रोसँग पालना भएको छ। सरहरूले त होमवर्क चेक गर्नुहुन्छ। त्यो पहिलो कुरा चाहिँ यो विद्यार्थीमा भर पर्छ, आफूले कतिको इनर्जेटिक हुन्छ, कतिको सरहरूसँग राम्रो सम्बन्ध राख्छ, सरहरूलाई कसरी व्यवहार प्रस्तुत गर्छ भन्ने कुरामा भर पर्छ। नमस्ते, मेरो नाम कसक गतराज, म गुल्मीबाट आएको। म चाहिँ अहिले नवीन विद्यालयमा म्यानेजमेन्ट फाइनेन्स फ्याकल्टीतिर पढ्नको लागि उपस्थित। यो स्कुलमा चाहिँ म खास गरी चाहिँ केही नयाँ कुराहरू सिक्नको लागि आएको। यो स्कुलमा चाहिँ एकदम डिफ्रेन्ट अरू स्कुलको भन्दा रुल्स एन्ड रेगुलेसनहरू, पढाइहरू एकदमै राम्रो लाग्यो मलाई। अनि खासमा भन्नुपर्दा चाहिँ यहाँको टिचरहरू जुन टिचरहरूले पढाउने स्टाइलहरू, अनि विद्यार्थीको बुझाइ, यता अनि विद्यार्थीहरूको टाढोपन सबै डिफ्रेन्ट छ। अनि त्यसपछि म नयाँ विद्यार्थी हो र पनि होइन, तर मलाई यो स्कुल प्रोजेक्टरको समस्या नभएको बेलामा त प्रोजेक्टरबाट नै पढाउनुहुन्छ। अनि अब समस्या भएर टाइम वेस्ट हुन्छ भने चाहिँ
प्रोजेक्टर बिना नै पढाउँछु। अनि साथीहरूको फ्रेन्डली इन्भाइरोमेन्ट एकदम राम्रो छ। अहिलेसम्म राम्रो छ है। थ्याङ्क यू। सबैलाई नमस्कार, मेरो नाम वरुण ढिमाली। म नवीन औद्योगिक कला बहादुर रिता माविमा 2076 सालदेखि यहाँ कार्यरत छु। अहिले 1.5 वर्ष भयो र म यहाँको फाइनेन्स पढाउँछु। यहाँ फाइनेन्स बिजनेस स्टडीहरू मैले पढाउँछु र म आउने बेलामा हाम्रो 11 र 12 कक्षामा गएर करिब 800 जना विद्यार्थीहरू थिए। अहिले चाहिँ विद्यार्थी सङ्ख्या बढेर करिब 1400 पुगिसकेको छ। अहिले हाम्रो स्कुलमा कक्षा 11 मा साइन्स म्यानेजमेन्टमा पनि हाम्रो होटल म्यानेजमेन्ट पनि पढाइ हुन्छ, प्लस डेमा चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ साइडको पनि पढाइ हुन्छ। र पहिला हामी आउने बेलामा यो टेक्नोलोजीहरू खासै प्रयोग गरिन्थेन पढाउने बेलामा। अहिले हामीले विद्यार्थीहरूलाई नयाँ कुरा सिक्नुपर्छ भनेर सम्भव भएका विषयहरूमा, जस्तो एकाउन्टमा मिल्दैन, म्याथमा मिल्दैन होइन, अनि फाइनेन्समा पनि केही पार्टमा मिल्छ, केही पार्टमा मिल्दैन, टेक्नोलोजीहरू युज गर्ने हामीले स्टुडेन्टहरूलाई डेली उनीहरूको अनुशासित छ कि छैन, स्टुडेन्टको सबभन्दा मेन स्टुडेन्ट भइसकेपछि हुनुपर्ने कुरा भनेको अनुशासन हो। अनुशासित छ कि छैन होइन भनेर हामीले गेटमा चेक गर्नेदेखि लिएर क्लासमा होमवर्कहरू चेक गर्ने, अनि उनीहरूले सोधेको कुराहरू हामीले टेक्नोलोजी युज गरेर फेसबुक ग्रुप बनाएर, वाट्सएप ग्रुपहरू बनाएर पनि यसरी पनि पढाइरहेका छौँ। हाम्रो स्कुलको सन्दर्भमा हाम्रो जति बेला कक्षा 11 को भर्ना खुल्यो सरकारबाट स्वीकृत भएर यो कोरोनाको समयमा, त्यसपछि हामीले भर्ना भइसकेपछि लगत्तै उनीहरूलाई भौतिक रूपमा विद्यालयमा आउन सम्भव नभए पनि विद्यार्थीहरूलाई हामीले अनलाइनको माध्यमबाट नियमित रूपमा पढाइरहेका थियौँ। उनीहरूलाई अनलाइनबाट पढाउने, अनलाइनबाट नै उनीहरूले होमवर्कहरू पठाउँथे, हामीले पनि नोटहरू उनीहरूलाई अनलाइनको माध्यमबाट दिने, अनि पढाउने पनि अनलाइन नै, त्यसरी हामीले पढाइरहेका थियौँ। यो पढाइको सन्दर्भमा मुख्य कुरा के हुन्छ भन्दाखेरि स्टुडेन्ट आफै एक्टिभ हुनुपर्छ। स्टुडेन्ट यदि एक्टिभ छ भने अनलाइन माध्यम भए पनि अफलाइन माध्यम भनेको भौतिक उसमै उपस्थित भएर पनि पढ्ने बेलामा केही फरक पर्दैन। तर अहिलेको स्टुडेन्टहरूलाई खास हाम्रो 11-12 पढ्ने स्टुडेन्ट भनेको टिनेजको स्टुडेन्टहरू हुन्छन्। उनीहरूलाई चाहिँ अलि अनलाइनमा पढाउँदाखेरि उनीहरूलाई देखिएको समस्या के थियो भन्दाखेरि अहिलेको स्टुडेन्टहरू बढी पब्जी खेलिदिने, अनि सोसियल मिडियाहरू बढी बनाइदिने, सोसियल मिडियाको प्रयोग बढी गरिदिने, टिकटकहरू बनाइदिने, फेसबुकहरू गर्ने अलिकति दुरुपयोग गरेका थिए। तर हामीले त्यसलाई कसरी न्यूनीकरण गरेका थियौँ भन्दाखेरि जो स्टुडेन्ट क्लासमा रेगुलर आएको छ कि छैन, आएर पनि पढेको छ कि छैन भनेर अभिभावकहरूलाई हामीले फोन गरेर उनीहरूको स्टुडेन्ट, जस्तो हामीले त यहाँबाट पढायो भौतिक स्वरूपमा विद्यार्थीहरू स्कुलमा हुँदाखेरि हामीसँग हुन्छ, हामीले विद्यार्थीले के गरेको छ के गरेको छैन भन्ने सम्पूर्ण कुराहरू हामीसँग जानकारी हुन्छ। र यदि अनलाइनबाट पढाइ भएको खण्डमा सो अलिकति सम्भव नहुने बेलामा हामीले अभिभावकसँग कोअर्डिनेट गरेर के भनेका थियौँ भने हामीले पढाउने बेलामा तपाईँको बाबु नानीले पढेको छ कि छैन तपाईँहरूले पनि हेरिदिनुहोस्। हामी पनि त्यो बेलामा के गरेका थियौँ भने एउटा सरले पढाउने, अर्को सरले चाहिँ को स्टुडेन्टले के गरेको छ, नपढेर अरू काम गरिरहेको छ कि के गरेको छ भनेर दुईजना सरहरूले चाहिँ रेगुलर रूपमा हामीले विद्यार्थीहरूले के गरेको छ भनेर त्यो हेर्ने काम पनि गर्नु, त्यसरी कन्ट्रोल गरेर पढाइरहेको। यो कोरोनाको जोखिमको समयपछि जुन स्कुलहरू खुले, हामीले स्कुलहरूमा आउने बेलामा सुरुमा नै गेटमा यिनीहरूको टेम्परेचर कति छ भनेर चेक गर्नको लागि थर्मोगन युज गर्नुहुन्छ हाम्रो दाइहरूले। अनि त्यसपछि त्यसबाट कोही स्टुडेन्टहरूलाई केसहरू देखियो अथवा अलिकति टेम्परेचर बढी भयो भने उनलाई रेस्ट गराएर अथवा उसलाई चाहिँ घर फिर्ता पठाउने गरेका छौँ। अनि फेरि हामीले क्लासमा पढाउने बेलामा कुनै स्टुडेन्टहरूले खास यसको सिम्टमहरू रुगाखोकी लाग्ने अथवा उनीहरूलाई अलिकति अनइजी फिल भएको जस्तो भयो भने हामी सरहरूले नै उनीहरूलाई तिमीहरू घर जाऊ, 1 हप्ताको लागि रेस्ट गर, अनि त्यसपछि के हुन्छ भनेर त्यसरी हामीले स्टुडेन्टहरूलाई पठाउने गरेका छौँ। अनि स्कुलको केसमा हामीले सम्पूर्ण सावधानीका उपायहरू चाहिँ हामीले अप्नाइरहेका छौँ। जस्तो आउने बेलामा साबुन पानीले हात धुने व्यवस्था गरेका छौँ। क्लासमा सम्पूर्ण स्टुडेन्टहरूलाई कम्पलसरी रूपमा मास्क लगाउन हामीले भनेका छौँ। हो, हाम्रो स्कुलमा अलिकति विद्यार्थी सङ्ख्या बढी भएर थोरै सामाजिक दूरी कायम गर्नको लागि अलिकति सम्भव भएको छैन। तर हामीले त्यति हुँदा पनि मास्कको प्रयोग नियमित रूपमा गर्न, साबुन पानीले हात धुन, अनि सेनिटाइजरहरूको पनि सकेसम्म आफै व्यवस्था गर्न, अथवा भएन भने हाम्रो विभिन्न ठाउँहरूमा सेनिटाइजरहरू पनि राखेका छौँ, त्यहाँ गएर युज गर्नको लागि। मैले यहाँ सफ्टवेयरमा डाटा एन्ट्री गर्दैछु। मेरो नाम राकेश अग्रवाली।
यो विद्यालयमा कम्प्युटर शिक्षक विगत 12-13 वर्षदेखि। अनि यति बेला चाहिँ हजुर बिहानको समयमा क्लास छैन अथवा हजुरको यो लेजर सब्जेक्ट? यो मेरो चाहिँ सेकेन्ड पिरियड लिजर हो, अब घन्टी लाग्यो, थर्ड पिरियड लाग्यो, अब निस्किने हो। यो रुम चाहिँ खास के हो, यसमा के कार्यहरू गरिन्छ? यहाँ स्कुलको लगभग डाटा एन्ट्रीदेखि लिएर अब सबै कामहरू यहीँ गरिन्छ। प्रशासन कम्प्युटरबाट हुने प्रशासनको कामहरू सबै यहाँ हुन्छ। मतलब स्टुडेन्टबाट लिएर सम्पूर्ण कामहरूको यहीँ हुन्छ है। सन्तोष पसाई यस नवीन औद्योगिक कदरबहादुर माविको स्वास्थ्य शिक्षक र म यस विद्यालयमा विगत 2056 साल भाद्र 5 गते यस विद्यालयमा अस्थायी शिक्षकको रूपमा नियुक्ति भएको र 2063 सालमा यस विद्यालयमा स्थायी शिक्षकको रूपमा चाहिँ नियुक्त भए हालसम्म यस विद्यालयमा कार्यरत छु र यस विद्यालयमा विशेष गरी यो आजको कार्यक्रम भनेको इन्स्टिच्युट हेल्पटासको सहयोगमा यो अन्तरङ्गको सहयोगमा विद्यालय हरेक विद्यालयमा चाहिँ यो करियर गाइडेन्स ट्रेनिङ सञ्चालन भइरहेको छ। उक्त ट्रेनिङ सञ्चालनमा चाहिँ हामी दुवैहरू टेकेराम ग्यावली सर र म सन्तोष पछाइले कक्षा 9 का भाइ बहिनीहरूलाई हामी करियर गाइडेन्स सम्बन्धी यो तालिम 6 दिने तालिम चाहिँ सञ्चालन गरेका छौँ र यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो करियर छनौट गराउनको निम्ति यस तालिमले चाहिँ यस कम्प्युटर क्लासमा 3 दिन हामीले थ्योरी पढ्छौँ अनि 3 दिन प्र्याक्टिकल पढ्छौँ। अहिले हामीले सी प्रोग्रामिङ पढिरहेका छौँ, त्यसको कारणले हामीले 3 दिनै कम्प्युटरले 1 घन्टा कम्प्युटर त अझै पुगेको छैन। एउटा कम्प्युटरमा 2 जनाले सहजै तरिकाले प्रयोग गरिरहेका छौँ। यस विद्यालयको विद्यालय व्यवस्थापनको अध्यक्ष हाम्रो यस विद्यालयमा कक्षा मन्टेसरीदेखि कक्षा 12 सम्म पढाइन्छ। यसमा यता सिभिल इन्जिनियरिङ हुन्छ अनि म्यानेजमेन्ट साइन्स हाम्रो बल्ल 2 वर्ष भयो। यसमा यस विद्यालयमा चाहिँ स्थापित भएको हाम्रो विद्यालयमा विद्यार्थीको अत्यन्तै ठुलो चाप छ होइन, जहाँ चाहिँ जति विद्यार्थीहरूले यस विद्यालयमा पढ्न चाहन्छन् ती सबै विद्यार्थीहरूले पढ्न चाहने तिनीहरूको इच्छा चाहिँ परिपूर्ति हुन सकेको छैन। यसको कारण के छ भने हामीले हाम्रो विद्यालय विद्यार्थीको माग अनुसार हामीले भौतिक संरचनाहरू निर्माण गर्न सकिरहेका छौँ। हाम्रो विद्यालयले साइन्सका 4वटा सेक्सन छन्, जुन हाम्रो साइन्स चाहिँ आजभन्दा 1 वर्ष अगाडि मात्रै स्थापना भएको। म्यानेजमेन्टमा 11मा 4वटा छन्, 12मा 2टा 4 छ अनि साइन्समा एउटा गरेर साइन्सतिरको पनि लगभग 7वटा सेक्सन छ। हाम्रो टोटल अहिले कमर्समा पनि हाम्रो विद्यार्थीको अत्यन्तै ठुलो चाप छ। कक्षा 11मा मात्रै हाम्रो विद्यालयमा कतिवटा छन् भन्दा 8वटा सेक्सन छन् अहिले 11मा, 12मा 6वटा। त्यस्तै गरेर अत्यन्त विद्यार्थी धेरै चाप छ। तल्लो लेभलमा पनि हाम्रो कक्षा 10मा 5-6वटा सेक्सन होइन, अत्यन्तै धेरै विद्यार्थीहरूको चाप चाहिँ यहाँ भइरहेको छ। त्यसलाई व्यवस्थापन गर्नका लागि हामीलाई अत्यन्तै ठुलो चाहिँ समस्या छ। यो समस्या हाम्रो विद्यालयले मात्रै समस्या समाधान गर्न सक्दैन। त्यसकारण यसलाई राज्य स्तरबाट
अलिक ठुलो ग्रान्टको अलिक ठुलो चाहिँ सहयोगको आवश्यकता छ, जसको कारणले गर्दा यसले लिएका लक्ष्य र यसको आवश्यकता परिपूर्ति हुन सक्छ। यसका लागि नगरपालिका, प्रदेश सरकार र हाम्रो केन्द्रीय सरकारको समेत सहयोग भयो भने यो विद्यालयले यो विद्यालयमा पढ्न चाहने विद्यार्थीलाई पढ्ने खालको वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होइन। हामीहरूले यस विद्यालयलाई देशकै तथा अन्तर्राष्ट्रिय रूपमा अब्बल विद्यालय चाहिँ बनाउने परिपाटीले हामी अगाडि बढिरहेका छौँ होइन। यसका लागि हामीले त्यस्तै खालका शिक्षकहरूलाई यस फुटबल क्षेत्रमा अथवा अन्य क्षेत्रमा प्रख्यात शिक्षकहरूलाई ल्याएर, राम्रा शिक्षकहरूलाई ल्याएर चाहिँ हामीले त्यस्तो खालको शिक्षा दिने चाहिँ व्यवस्था मिलाएर आएका छौँ। त्यस्तै यस विद्यालयलाई अझै अब्बल बनाउनका लागि विद्यार्थीहरूको चाहनाअनुसार, विद्यार्थीहरूको चाहिँ रुचिअनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेका छौँ र हाम्रो विद्यालयमा अहिले विभिन्न क्षेत्रका विद्यार्थीहरू आउनका लागि हामीले बसको व्यवस्था गरेका छौँ, जसमा अहिले हाम्रो तत्काल 2टा बस चाहिँ स्कुलले नै किनेको छ होइन। अब त्यसले पनि नपुगेर फेरि एउटा बस चाहिँ भाडाका रूपमा पनि हामीले चाहिँ लिइरहेका छौँ होइन। अहिले हाल 3टा बस सञ्चालन गरेका छौँ। यी 3टा बसले पनि अझै हामीलाई पुगेको छैन, यसलाई अझै स्टार्ट गर्दै लानुपर्ने अवस्था छ होइन। अनि हाम्रो अर्को समस्या के छ भने यही वर्ष मात्रै हामीले 20-21वटा कोठा चाहिँ निर्माण गरेका थियौँ, तर फेरि अहिले जो हाम्रो के समस्या भइरहेको छ भने ती 20-21वटा कोठा हुँदाहुँदै पनि त्यो अभाव भइसकेको छ। यसको मतलब के हो भने हाम्रो विद्यालयमा एकै पटकमा 1000-1200 विद्यार्थीहरू चाहिँ थपिन्छन् होइन। यसलाई व्यवस्थापन गर्न हामीलाई अत्यन्तै गाह्रो भएको छ। र अर्को कुरा, हाम्रो विद्यार्थीहरूलाई हाम्रो उद्देश्य के छ भने साइन्स पढ्ने विद्यार्थीहरूलाई नेपालका टप इन्जिनियरिङ कलेजहरूमा होइन, मेडिकल पढ्न चाहने विद्यार्थीहरूलाई टप मेडिकल कलेजहरूमा फ्री स्कलरसिपमा निकाल्ने खालका विद्यार्थी बनाउनका लागि हामीहरूले चाहिँ विभिन्न प्रोग्रामहरू लन्च गर्दैछौँ, जस्तै MCU प्रोग्रामहरू होइन। त्यो गरेर हामीले चाहिँ यो गरिरहेका छौँ। हाम्रो विद्यार्थीहरू यो साइन्स र सिभिल सुरु गरेको हाम्रो धेरै भएको छैन। हाम्रो सिभिल पढेका विद्यार्थीहरू करिब अहिले 8-9 जना विद्यार्थीहरू स्कलरसिपमा सिभिलै पढिरहेछन्, इन्जिनियरिङ पढिरहेछन् भने हाम्रो सिभिल पढेका विद्यार्थीहरू जो 11 पास गरे, 12 पास गरिसके जो ओभरसियर भए, त्यसमध्ये 8-9 जना विद्यार्थीहरूले अहिले हालचाल निक्लेकै लोकसेवामा पनि उनीहरूले नाम निकालिसके होइन। हाम्रो यसको अर्थ के लाग्छ भने हाम्रो विद्यालयबाट पास गरेका जो मेन पावर छन्, जो चाहिँ छ, तिनीहरू बजारमा अत्यन्तै सबल तरिकाले चाहिँ बजारमा प्रतिस्पर्धा गरेर आफूलाई चाहिँ अब्बल ठहराउनका लागि, आफू चाहिँ अब्बल हुनका लागि प्रतिस्पर्धामा खर उत्रेका छन्, प्रतिस्पर्धामा सफल भएछन् जस्तो हामीलाई अनुभव भएको छ। र अहिले हाम्रो साइन्स हामीले सुरु गर्दा एउटा सेक्सन बनाऊ भनेर सुरु गरेका थियौँ हो। अब त्यसमा हाम्रो एकैचोटि 2टा सेक्सन भयो होइन। अनि अहिले हामीले 2टा सेक्सन राम्ररी बनाउनु पर्छ भन्ने सोचेका थियौँ। त्योभन्दा डबल सेक्सन भएर अहिले हाम्रो 4वटा सेक्सन भइरहेको छ। र हामीले 4वटाभन्दा बढी नचलाउँ भनेर आएका विद्यार्थीलाई पनि ब्रेक गरेर बन्द गरेर चाहिँ साइन्समा पनि बन्द गर्ने अवस्था आयो होइन। हाम्रो करिब 5वटा सेक्सन पनि बनाउन सक्थ्यौँ। यसैले यो चाहिँ अत्यन्तै राम्ररी चाहिँ अगाडि बढिरहेको छ होइन। तपाईँहरूले देख्नुहुन्छ यहाँका भौतिक सुविधाहरूमा पनि हामीहरूले अत्यन्तै सुधार भइरहेको छ। यसका लागि प्रदेश सरकारले अनि नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहेको छ होइन। यसमा हामीले अलिक ठुलो रकम पनि मागेका छौँ होइन। यसमा आउँछ भन्ने आशा पनि गरेका छौँ। र मैले के एउटा अनुरोध गर्न चाहेँ भने कुनै पनि अभिभावकले अथवा कुनै पनि विद्यार्थीले यदि नवीनमा पढायौँ अथवा पठायौँ भनेर पछुतो मान्नुपर्ने खालको स्थिति छैन जस्तो मलाई लाग्छ। मैले पनि आफूले कहिलेकाहीँ स्कुलमा आउँदा म प्रत्येक कक्षामा भिजिट गरेर तपाईँहरूको पढाइ के छ, कस्तो छ, के छ, तपाईँहरू अन्तभन्दा
कस्तो छ भन्दा मैले विद्यार्थीहरूलाई पाउने चाहना हामीहरूले पढेको विद्यालयमा भन्दा पनि अझै राम्रो छ भन्ने खालको चाहिँ तिनीहरूको उहाँबाट विद्यार्थीहरूबाट मैले चाहिँ त्यस्तो खालको प्रतिक्रिया पाएको छु। यसले चाहिँ हामीलाई अत्यन्तै खुसी बनाएको छ र हामीले हाम्रो उद्देश्य के छ भने यो विद्यालयलाई नेपालकै अथवा यसलाई नेपालकै सर्वोत्कृष्ट अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनिने खालको विद्यालयका रूपमा स्थापित गर्नका लागि यस विद्यालयका प्रमुख, यस विद्यालयका अरू शिक्षक स्टाफ, नन शिक्षक स्टाफ, विद्यार्थी सबैको ठुलो भूमिका छ। यो एउटै कुराले मात्रै यो सिर्जना भएको होइन, यो सबैको एउटा मिलनले, सबैको चाहिँ प्रयासले गर्दा चाहिँ यो चाहिँ भएको हो। अझै बढी त म यस विद्यालयमा पढाउने शिक्षकहरू, यस विद्यालयको चाहिँ नेतृत्व गर्ने प्रधानाध्यापक, सहप्रधानाध्यापक र विद्यार्थीहरूलाई मैले जसले चाहिँ रात दिन खटेर रात दिन चाहिँ आफ्नो मिहिनेत गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अझै मेरो नाम प्रेमबहादुर बस्नेत, म यस नवीन औद्योगिक अग्रवाल रीता माध्यमिक विद्यालय प्रधानाध्यापक। यस विद्यालय 2033 सालमा स्थापना भएको हो। त्यसपछि विभिन्न उकाली ओह्राली पार गर्दै अहिलेसम्म 2077सम्म लगभग 59वटा कक्षा कोठाहरू रहेका छन्। विज्ञान प्रयोगशालाहरू, इन्जिनियरिङ प्रयोगशालाहरू, त्यसपछि विज्ञान संकाय, सिभिल इन्जिनियरिङ, व्यवस्थापन संकाय कक्षाहरू सञ्चालन गरिएको छ। लगभग 3000 विद्यार्थीहरू छन्। विद्यार्थीहरू सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यो कोभिड-19ले गर्दा 76 सालदेखि अलिक त डिस्टर्ब भयो। त्यसले गर्दा हामीहरूले विद्यालय सञ्चालन गर्नको लागि पनि समस्या भयो। जोर बिजोर विभिन्न किसिमले जेठमा हामीहरूले पाठ्यपुस्तकहरू वितरण गऱ्यौँ। त्यसपछि हामीहरूले यो अनलाइनबाट पठन पाठनलाई व्यवस्थापनहरू असारबाट सुरु गऱ्यौँ। त्यसपछि अहिले नगरपालिकाबाट, स्थानीय सरकारबाट अनुमति प्राप्त भइसकेपछि हामीहरूले के गरेका छौँ त भन्दाखेरि यो विद्यार्थीहरूलाई जोर बिजोर सिस्टमबाट बोलाइएको छ र हामीहरूले हिजो मात्र नगरपालिकाबाट मोन्टेसरीदेखि कक्षा 2सम्म अनुमति प्राप्त भएको हुँदा हामीहरू त्यसको लागि थर्मल गनबाट ज्वरो परीक्षण गर्ने, त्यसपछि अनिवार्य मास्क प्रयोग गर्ने, विद्यार्थीहरूलाई साबुन पानीको व्यवस्था विद्यालयमा सहज गराउने, कक्षा कोठाहरूमा झ्यालहरू खोलेर एयर कन्डिसनिङको सिस्टमहरू व्यवस्थापन गर्ने, त्यसरी हामीले सञ्चालन गरेका छौँ। र अब हामीहरूले कक्षा 3देखि 10सम्मको परीक्षा सम्पन्न गरिसकेका छौँ। अब हामीहरूले छिट्टै नै मोन्टेसरीदेखि 2 कक्षासम्मको, त्यसपछि 11-12को परीक्षाहरू पनि सञ्चालन गर्ने सोच बनाएका छौँ।